NepalNews.com. News from Nepal, as it happens. एकीकृत नेकपा माओवादीका सचिव सीपी गजुरेले पार्टी अध्यक्ष प्रचण्डले भन्दैमा आफूहरूको सुरक्षामा रहेका लडाकु र हतियार नबुझाउने स्पष्ट पार्नु भएको छ। शुक्रबार राजधानीमा भएको एक कार्यक्रममा बोल्दै गजुरेले पार्टीमा छलफल गरेर आधिकारिक रूपमा निर्णय नगरी गरिएको लडाकु र हतियार फिर्ता आफूहरूलाई स्वीकार्य नभएको बताउनु भएको हो। सेना समायोजनको क्रममा हाम्रो कार्यतालिका बनाएर कुन ठाउँमा गएर हामीले चाहिँ यसरी निशस्त्रीकरण गर्ने हो या हतियार बुझाउने हो त्यो त छलफल गर्न सकिने कुरा हो। तर अहिले सेना समायोजनै भएको छैन, सेना समायोजन नभइकनै अब हतियार बुझाइहाल्नुपर्छ भन्ने कुरा चाहिँ नीतिगत रूपमा गलत हो भन्ने हामीलाई लागेको हुनाले यसमा पार्टीभित्र छलफल चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। दोस्रो कुरा के हो भने हाम्रो यो हतियार कहिले बुझाउने भन्ने हतियार कहिले बुझाउने भन्ने जुन विषय हो त्यो हाम्रो पार्टीमा ठोस रूपमा कुन दिन बुझाउने भन्ने हाम्रो कुनै पनि निर्णय भएको थिएन, संस्थागत निर्णय भएकै थिएन। अध्यक्षले एकाएक आज हतियार बुझाइदिने भनेर खबर पठाउनु भयो। त्यसकारण हाम्रो भनाइ के हो भने यदि बुझाउने नै हो भने पनि कुनै पार्टीको कुनै न कुनै निकायमा त्यो छलफल भएर टुङ्गिनुपर्छ। पार्टीभित्र तीव्र अन्तर्द्वन्द रहेको स्वीकार गर्दै गजुरेले अन्तर्द्वन्दलाई अन्त्य गर्न सही विधि अपनाउन नसके पार्टी फुट्ने चेतावनी समेत दिनुभयो। एक फरक प्रसङ्गमा नेता गजुरेले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको सुरक्षामा सेना परिचालन गर्ने प्रधानमन्त्रीको निर्णयप्रति आपत्ति प्रकट गर्दै सेना परिचालन गर्ने निर्णय शान्ति सम्झौता र राष्ट्रिय स्वार्थ विपरीत रहेको बताउनुभयो। साक्षात्कारमा नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले नेपाली काङ्ग्रेसलाई बाइपास गरेर सरकारले बजेट ल्याउने प्रयास गरे त्यो सफल नहुने भन्दै उनले काङ्ग्रेस सहित अन्य विपक्षी दलहरूसँग पनि छलफल गरेर सहमतिमा बजेट ल्याउनु पर्ने सुझाव दिनुभयो। राष्ट्रिय सरकार यदि हामीले तत्काल निर्माण गर्न सक्ने हो भने त्यो राष्ट्रिय सरकारले नै बजेट किन नल्याउने, किनभने एक वर्षको लागि त्यो बजेट ल्याउने हो। अहिलेको जुन सरकार छ त्यो राष्ट्रिय सरकार होइन र प्रधानमन्त्री स्वयंले वैकल्पिक सरकारको लागि आफू तयार रहेको कुरा भनिसकेको अवस्था र व्यवस्थापिका संसदले त्यसलाई अनुमोदन गरिसकेको अवस्थामा सबैभन्दा उपयुक्त राष्ट्रिय सरकारको निर्माण र त्यो राष्ट्रिय सरकारले यो असारभित्रै बजेट ल्याउन सबभन्दा उपयुक्त हुन्छ। त्यसमा केही समस्याहरू आयो भनेदेखि बजेट चाहिँ सहमतिबाटै हुनुपर्छ र सहमतिबाट बजेट नल्याएर एकलौटी ढङ्गबाट जसरी अहिले चाहिँ जथाभावी किसिमबाट चाहिँ रकमान्तर गर्ने काम भइराखेको छ त्यसलाई पनि हामीले रोक्न भनेका छौँ। यद्यपि महतले एक दुई साताभित्रै नयाँ सहमतिको सरकार गठन गरेर बजेट ल्याउनु पर्नेमा जोड दिनुभएको थियो। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार प्रकाश ज्वालाले प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वको सरकारले नै नियमित बजेट ल्याउने दावी गर्दै अहिलेको सरकार वैध सरकार भएको र संसदमा पर्याप्त समर्थन भएकोले पनि बजेट ल्याउन कसैले रोक्न नसक्ने बताउनुभयो। सहमतिको आधार नबने शून्यमा प्रधानमन्त्रीले राजीनामा नदिने स्पष्ट पार्दै नेता ज्वालाले सहमति भए राजीनामा दिन प्रधानमन्त्री तयार रहेको स्पष्ट पार्नुभयो। निर्माणको वातावरण बन्न जरुरी हुन्छ किनकि प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि राजीनामा दिने भन्ने सहमति छ। बहुमतीय सरकार निर्माणका लागि वा सरकार बन्नै नसक्ने स्थितिका लागि वा शून्य अवस्थामा राष्ट्रलाई राख्नका लागि त्यसका लागि चाहिँ प्रधानमन्त्रीले राजीनामा दिने भन्ने सहमति भएको होइन। राष्ट्रिय सहमतिको संयुक्त सरकार निर्माणका लागि प्रधानमन्त्रीले राजीनामा दिने, त्यसो हो भने राष्ट्रिय सहमतिको सरकार बन्ने सुनिश्चितता हुनु पऱ्यो, त्यसको ठोस आधार तयार हुनु पऱ्यो, कम्तीमा पनि न्यूनतम त्यसको आधार तयार हुनु पऱ्यो। त्यो हुन बित्तिकै कुनै पनि बेलामा कार्यक्रममा नेकपा मालेका महासचिव सिपी मैनालीले जबरजस्ती कसैलाई पनि बाइपास गरेर बजेट ल्याउन नहुने तर्क गर्दै सरकारलाई बजेट सहमतिबाट ल्याउन आग्रह गर्नुभयो। विभिन्न राजनैतिक दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।